लकडाउनका कारण सबै उद्योग बन्द हुँदा अर्थतन्त्रमा असर परेको भन्दै सरकारले गत वैशाख 28 गतेदेखि 42 प्रकारका उद्योगहरूलाई एक तिहाई श्रमिक राखेर सञ्चालन गर्न सक्ने निर्णय गरेको थियो। त्यससँगै सरकारले श्रमिक तथा कर्मचारीहरूको आवागमनलाई सहज बनाउन उपत्यकाभित्र टाइम कार्ड समेत लागू गर्यो। तर कामदार टाढाबाट आउनु पर्ने र उपत्यका बाहिर रहेका श्रमिकहरू उपस्थित नहुँदा उद्योगहरू पूर्ण सञ्चालनमा आउन सकेका छैनन्। उद्योग सञ्चालनका लागि कच्चा पदार्थको अभाव, उत्पादित वस्तुको वितरण एवं ढुवानीमा समस्या आउने गरेको उद्योगीहरूले बताएका छन्। 28 गते सुरुवात तर खास काम गर्ने मान्छेहरू चाहिँ आइपुगेका छन् टाढा भएर यहीँ बसिरहेको जुन जान नसकेको मान्छेहरू मात्र बसेर काम गरेको फुल फेजमा जाने चलाउन सकेका छैन। ज्वरो जाने नर्मली जाने चेक गरेर हात धुने, मास्क लगाउने, पन्जा लगाउने त्यही चाहिँ जुन अहिले सरकारले जाने बनाएको छ त्यही अनुसारै गरेका छ। अरू त्यसबाहेक अरू चाहिँ त्यस्तो पनि जाने हामी कहाँ सेनिटाइजिङ पनि गरिरहेको छौँ। लकडाउनको झन्डै झन्डै एक महिना पछि नै हामीले पार्सियल रूपमा सुरु गऱ्यौँ। आज पनि फुल फ्लेजमा चल्न सकेको छैन, पार्सियल रूपमा नै हामीले चलाइरहेछौँ। अस्ति आज मङ्गलबार हुँदैछ, अस्ति आइतबारको दिनदेखि हामीले थप यही मान्छेलाई बोलाएर पहिला चलिरहेको प्लान्टको करिब करिब 50% क्यापेसिटीमा हामी पुग्न सफल भएका छौँ। बालाजु औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका कायम मुकायम क्षेत्र व्यवस्थापक भोजराज बिनाडीले अहिले उद्योगहरूमा सबै श्रमिक आउन सक्ने अवस्था नरहेको र कच्चा पदार्थको समेत अभाव भएकाले पूर्ण रूपमा सञ्चालन गर्न नसकेको बताए। केही कमी कमजोर त हुनु दिएको छैन, हामीले बिक्री वितरणमा पनि यथावत भइरहेको छ। अब प्रडक्सनहरू त दिनको अब 75-76 हजार दिनको प्रडक्सन भइरहेछ होइन, अनि घिउ उत्पादन बटर यथावत भइरहेछ, केही कमी कमजोर भएको छैन। पाटन औद्योगिक क्षेत्रमा सञ्चालनमा रहेका केही उद्योगहरूले भने श्रमिकहरूलाई उद्योगमै बस्ने व्यवस्था मिलाई उद्योग सञ्चालन गरेको पाइएको छ। पूर्ण बुक कभरिङ इन्डस्ट्रिजका सञ्चालक किरण स्थापितले श्रमिकहरूलाई उद्योगमै खाने र बस्ने व्यवस्था मिलाएर आंशिक रूपमा उद्योग सञ्चालन गरिएको बताउनुभयो। कोरोनाको जाने जुन प्रिकसनका जाने उपायहरू अपनाएर उद्योग गर्नुपर्ने हो त्यसको हामीले अनुगमन गर्न गएका थियौँ र अनुगमन गरेका उद्योगहरूमा ती प्रिकसन सबैले फलो गरेको अवस्था पाइएको छ। आजको दिनसम्ममा हाम्रा 81 उद्योगहरू बालाजु औद्योगिक क्षेत्रमा सुरु गरिसकेको अवस्थाहरू छ। सरकारले एक तिहाई कर्मचारी राखेर उद्योग सञ्चालन गर्न भने पनि अझै केही उद्योगहरू सञ्चालनमा आउन भने सकेका छैनन्। बालाजु औद्योगिक क्षेत्रभित्र 131 उद्योगहरू छन् भने पाटन औद्योगिक क्षेत्रमा 121 उद्योगहरू रहेका छन्।